यो पुनर्नवा चाहिँ पत्थरीलाई दिइन्छ, लिभरको रोगलाई दिइन्छ। अहिले जसलाई अक्सिजन कम हुन्छ कोरोनाको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई मैले दिएको औषधि चाहिँ ले अक्सिजन बढाएको छ। तपाईले अहिलेसम्म कति जनालाई उपचार गर्नुभयो र तपाईको उपचार भनेको अहिले कोरोनाको बेलामा जो संक्रमित छन् उनीहरुलाई निमोनियालाई केयर गर्ने र अक्सिजनको लेभललाई चाहिँ म्यानेज गर्ने हैन तपाईले भन्नु। घरमै पनि होम आइसोलेसनमा बस्नेहरूलाई पनि अलि बढी पीडा भयो, अलि गाह्रो पर्यो, त्यस्ता प्रकारका बिमारीहरू पनि अहिले फिलहालका बिमारीहरू एराउन्ड 50 जना जतिको बिमारी। यो दोस्रो भेरिएन्टमा पनि तपाईले 50 जना जति उपचार गरिसक्नुभयो। तपाईको औषधि आइसियुमा बसेका बिरामीले पनि प्रयोग गरे जाउलोमा हालेर दालको चाहिँ लेदोमा हालेर यसरी पनि खुवाइएको छ कतिलाई। संक्रमित अनुसार फरक खालका औषधिहरू पनि तपाईले प्रयोग गर्न लगाउनुहुन्छ, कसरी गर्ने गर्नु? यतापट्टि कोरोना पनि भयो अनि पखाला पनि चल्यो भनेदेखि त झन् खतरा भयो। अनि त्यस्तो हकको बिरामीलाई हामीले पाचन क्रिया बलियो हुने औषधि पनि दिनुपर्ने हुन्छ। अर्को स्टामिना अर्को कसलाई कमी हुन्छ भने जो सामान्य भर्याङ चढ्दाखेरि पनि एक दुई तलाको भर्याङ चढ्दाखेरि जसलाई श्वास त्यसलाई त अटोमेटिक यो कोरोना भयो भनेदेखि त त्यसले त अक्सिजन घटाइदिइहाल्छ। अब यो अक्सिजनको लेभल अफ चाहिँ तपाईले कसरी गर्नुहुन्छ? यो पनि अलिकति हामीले प्रश्न बनाइदिनुहोस्। निमोनियाहरुमा चढाएका औषधिहरूले आफ्नो ठाउँमा काम त गरेका छन्, एन्टिबायोटिकहरूले नगरेका छैनन्, गरेका छन् है। र पनि कुनै कन्डिसन त्यस्तो आउँदो रहेछ त्यो औषधिले पनि भेट्दो रहेछ। कतिपय बिमारीहरू लाउन गुरु चाहिँ सास फेर्नै गाह्रो भयो भनेर राति फोन आएर 10 बजे राति आएर औषधि लानेहरू पनि छन्। टिचिङ हस्पिटलबाटै डाक्टर साथीहरूले तपाईले निश्चित खालका बिमारीहरूको ज्योतिषीय अनुसन्धान पनि गरिदिनु पर्यो भनेर अफर गर्नुभएको छ। धर्मको नाममा धेरै नागरिकहरू ठगिएका पनि छन्। धर्मको नामबाट कोही ठगी हुन्छ, कहीँ नहुनु पर्ने अमानवीय कार्यहरू हुन्छन् भनेदेखि त त्यो चाहिँ सरकारले त हेर्नुपर्छ नि। विश्व हिन्दू महासङ्घको लोगो प्रयोग गरेर कसैले विश्व हिन्दू नामकै नाम राखेर विश्व हिन्दू महासङ्घ यस्तै राखेर आपराधिक कार्य गर्नेहरूलाई पनि सरकारको चाहिँ राजनीतिक संरक्षण हुन्छ नि। त्यस्तै चाहिँ कुनै न कुनै तवरबाट यस्ता व्यक्तिहरूले पनि त्यस्तै राजनीतिक जस्तै कुनै प्रकारको संरक्षणहरू पाइरहेका पनि हुँदा रहेछन्। पैसाका लागि मात्रै यज्ञ कर्महरू चल्दिन्छन्, धर्मको दुरुपयोग भइदिन्छ। यसलाई धर्मलाई चाहिँ कमाई खाने पेसा पनि बनाइरहेकाहरू पनि छन्, नभएका हैनन्। देखिएको छैन यो विधितर्की हो भनेको बर्रो हजुर त्रिफलाको एउटा पाट हो। चाहिँ एउटा जस्तो त्रिफलामा हर्रो बर्रो अमला हुन्छ हजुर, त्यसमध्ये एउटा भयो। यो गुलठी भनेको एसटी मधु हो, जेठी मधु पनि भन्छन् त्यसलाई हजुर हजुर हैन। त्यो चाहिँ खोकीसँग सम्बन्धित समस्याहरूमा दिन्छ। अहिले कोरोनाको औषधि दिँदाखेरि चाहिँ मैले यो पनि मिक्स गरेर दिने गर्छु। हजुर। यो पुनर्नवा चाहिँ पत्थरीलाई दिइन्छ, लिभरको रोगलाई दिइन्छ, शरीर सुन्निएको रोगलाई दिइन्छ अनि आँखाको ज्योति बढाउनलाई, आँखाको पावर बढाउनलाई पनि यो प्रयोग गरिन्छ। पुनर्नवा भनेको फेरि देख्ने भनेको। अनि यसको साग पनि खाने चलन छ क्या आँखाका रोगीहरूले। यसको मुख्य काम चाहिँ स्नायु तन्त्रलाई राम्रो गर्छ, पाचन क्रिया लिभरलाई राम्रो गर्छ अनि पिसाब जस्तो पिसाबबाट चाहिँ फोहोरहरू निष्कासन गर्ने, पिसाब फुलाउने सम्बन्धलाई राम्रो गर्छ। तर यो बालबेल भनेको त्यो फल्दै गरेको बेललाई भदौ महिनामा यसलाई टिपेर अनि काटेर त्यसको गुदीलाई सुकाएर राखिन्छ, त्यो बेललाई बालबेल भन्छ। यो चाहिँ विशेष गरेर पाचन क्रिया कमजोर भएका समस्याहरूमा दिइन्छ है। आउँ, डिसेन्ट्री अनि त्यसपछि म्युकस हैन, अनि त्यसपछि गएर आइबिएस भन्छ, इरिटेबल बाउल सिम्पटम भनेर भन्छ, जसको चाहिँ यो आधुनिक मेडिसिनमा चाहिँ औषधि छैन भनिन्छ। आधुनिक मेडिकल हैन के भनेदेखि चाहिँ पेट खराब भइरहने है, अलिकति चिन्ता पर्यो भने पनि पेट खराब भइहाल्ने, अलिकति मनोविज्ञान चाहिँ बिग्रियो भने पनि पेट खराब भइहाल्ने, पाचन क्रिया राम्रो नहुने यो आम व्यक्तिलाई छ, अहिले धेरै व्यक्तिलाई छ। अनि त्यस्तो समस्यामा यसको प्रयोग हुन्छ। यिनै यस्तै खालका औषधिहरू छन्। जस्तै यो सनायपत्ती भनेको चाहिँ यो कब्जियत हुनेलाई दिने औषधि हो। यसको अरूमा मिक्स गरेर दिन्छ, जस्तो सनायपत्ती, सुन्ठो, सौँफ अनि त्यसपछि गएर सिधे नुन यिनीहरू अनि त्यसपछि हर्रो यिनीहरू मिक्स गरेर बनाइन्छ एउटा पञ्चसकार भन्ने। अनि त्यो औषधिमा यो पर्छ। अनि कुरिलो भनेको छ, कुरिलो, सतावरी
हो यो कुलिलो हामीले खान्छौँ नि कुलिलोको मुन्टा तागतिलो भनिन्छ हो त्यसको चाहिँ जरा हो यो अनि त्यसको पाउडर चाहिँ यो विशेष गरेर चाहिँ यो दुग्धवर्धक छ सुत्केरीहरूले चाहिँ यसको पाउडर खायो भने दुध बढाउँछ हजुर हजुर हैन जसलाई चाहिँ सुत्केरी भयो तर चाहिँ दुध आएन बच्चालाई दुध पुगेन भनेदेखि यो दिन्छ अनि प्लस चाहिँ सुत्केरीलाई तागत पनि दिन्छ र अरू व्यक्तिहरूलाई पनि तागतको लागि खान हुन्छ यो धेरै औषधि गर्दाखेरि पनि निको नभएका रोगीहरू हजुर हजुर चाहिँ आउँछन् अब उनीहरूलाई धेरै ठाउँमा धेरै उपचार गरेर आइसकेको पनि निको नभएको भनिसकेपछि रोग लाग्न नदिनको लागि इम्युन पावर बढाउनको लागि त सबैले दिएका छन् हैन कसैले कुर्चु चाहिँ चिया दिएका छन् कसैले चाहिँ विभिन्न खालका चियाहरू दिएका छन् जस्तो कसैले चाहिँ अन्य औषधिहरू दिएका छन् त्यो हजुर हस्पिटलमा जाँदाखेरि पनि त्यहाँ पनि अक्सिजन चाहिँ बढाउन नसकिएका निमोनिया भएको अलिक बढी कष्टदायी भइसकेको अवस्थाका बिरामीहरूलाई पनि मैले औषधि दिएर घर फर्केका छन् एकजना जस्तो कलाकारको श्रीमती हुनुहुन्छ अहिले पनि चाहिँ औषधि सेवन गरिराख्नु भएको छ हिजो पनि मेरो कुरा भएको थियो उहाँलाई चाहिँ मैले औषधि पठाइदिएँ उहाँलाई पहिलो दिन चाहिँ निकै कठिन भएको थियो हजुर अनि म कहाँ खबर आयो उहाँले राति चाहिँ 10 बजीतिर आएर उहाँको मान्छे आएर औषधि लिएर जानुभएको उहाँ सुत्न नसकेर अनि त्यसपछि त्यो औषधि खाएपछि उहाँलाई चाहिँ सुत्न सजिलो भयो भोलिपल्ट पर्सिपल्ट 2-3 दिन चाहिँ कन्टिन्यू खानुभयो उहाँलाई राम्रै थियो तर यो कोरोनामा के देखिएको छ भने जब 5-6 दिन हुन्छ अनि 5-6 दिनदेखि 10-11 दिन 12 दिनसम्मको स्थिति चाहिँ अलिक कष्टदायी हुन्छ हुँदो रहेछ धेरैको त्यो अनुभव भएको छ अनि अलिक गलाउने खाना मन नहुने अनि त्यसपछि अलिक कमजोरी हुने हुन्छ त्यो कमजोरी हुने अनि दिक्क लाग्ने आदि इत्यादि हुँदाखेरि फेरि कोरोना भइसकेपछि अब आफ्नो मान्छे जाँदैन हैन आफ्नो मान्छे अब टाढै हुन्छ अब आदि इत्यादिको कुराले गर्दाखेरि पनि त्यो भयो अनि एक दिन उहाँले बाहिर गए औषधि खाइदिनु भएछ अनि भोलिपल्ट तपाईको चाहिँ त्यो पहिला पनि अक्सिजन लेभल कम थियो औषधि मेरो औषधि खाएपछि 95-96 भइरहेको थियो अनि मैले त्यो औषधि नखाएपछि स्वाट्टै घटेर 90-91 मा आइसके अनि फेरि त्यो अनि भोलिपल्ट मलाई श्रीमान आउनुभयो श्रीमान आइसकेपछि मैले यसो चाहिँ किन घट्यो त यसरी भन्दाखेरि उहाँले हिजो औषधि खानु भएन भन्ने कुरा आइसक्यो त्यसपछि औषधि कुनै पनि हालतमा खाने औषधि त मिठो हुँदैन कुनै पनि औषधि मिठो हुँदैन औषधि र अर्थ मिठो हुँदैन हैन अनि कुनै पनि हालतमा औषधि खाने बरु कमजोरीलाई चाहिँ अब जीवनजल खाने अन्य ताकतिला चिजहरू खाने सुपहरू खाने दालको झोलहरू खाने यसो गर्ने तर चाहिँ औषधि खान चाहिँ छोड्नु भएन भन्ने कुरो भइसकेपछि अनि त्यसपछि फेरि गएर खाएपछि फेरि अक्सिजन बढ्न गयो हिजो पनि त्यस्तै 96 कति भन्ने कुरो छ भन्दै हुनुहुन्थ्यो अनि यो प्रकारको स्थिति चाहिँ छ र मेरो अनुभवमा के भएको छ भनेदेखि अहिले जसलाई अक्सिजन कम हुन्छ कोरोनाको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई मैले दिएको औषधि चाहिँ ले अक्सिजन बढाएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला कोरोनाको महामारीको दोस्रो लहर चलेको छ। तपाई हामीलाई धेरै खालका च्यालेन्जेसहरू अगाडि आएका छन्, चुनौतीहरू अगाडि आएका छन्। बाँच्नै गाह्रो छ, जोगिनै गाह्रो छ। भनिन्छ अहिले यो जुन दोस्रो भेरिएन्ट आएको छ यसले निमोनियामा अलिकति क्रोनिक खालको निमोनिया बनाउँछ र हाम्रो अक्सिजनको लेभललाई घटाउँदै लान्छ र यति बेला अक्सिजनका सिलिन्डर अक्सिजनको पनि हाहाकार भएको छ, अभाव भएको छ। तर आज हामीसँग एकजना त्यस्ता अतिथि हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ कि म निमोनिया ठिक गर्छु, कि म घट्दै गरेको जुन अक्सिजनको लेभल छ त्यो लेभललाई म माथि लगिदिन्छु। कसरी भन्दा हाम्रै वरपर पाखा पखेरो खेत बारीमा पाउने आयुर्वेदिक जडीबुटीबाट, त्यस्ता जडीबुटीबाट म यो खालको उपचार गर्न सक्छु। उहाँले धेरै खालका उपचार गर्नुहुन्छ तर यति बेला कोरोनाको दोस्रो लहर चलिरहेको कारणले गर्दा आज हामीले विशेषतः उहाँले निमोनियालाई कसरी ठिक गर्नुहुन्छ र उहाँले अक्सिजनलाई कसरी लेभलमा ल्याउनुहुन्छ यो विषय प्रसङ्ग पनि जोड्नेछौँ र साथसाथै आज हामी अर्को पनि प्रसङ्ग जोड्नेछौँ।
अहिले देख्छौँ हामी हाम्रो मुलुकमा हाम्रा समाजमा धर्मको आवरणमा विभिन्न खालका गलत आफ्ना क्रियाकलापहरू गर्ने त्यस्ता व्यक्तिहरू पनि हाबी हुँदै गएका छन्। जसरी एउटा झारमौरोले छोपेपछि वास्तविक रुखको पहिचान ध्वस्त हुन्छ, त्यसै गरी त्यस्ता व्यक्तिहरू हाबी हुँदै गए भने सच्चा निष्ठावान धर्ममा आस्था भएका व्यक्तिहरूको पनि जुन छवि हुनुपर्ने हो समाजमा मुलुकमा त्यो ध्वस्त हुन सक्छ। यो विषय प्रसङ्गलाई पनि हामी उठान गर्नेछौँ र आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ ज्योतिष पण्डित वैद्यराज दीपक सुवेदी। सुवेदीजी, यहाँलाई हेडलाइन विशेषको स्टुडियोमा स्वागत छ। हजुर, धन्यवाद। तपाईँले बडा गजबको कुरा गर्नुभयो। अहिले यो कोरोनाको जुन दोस्रो सेकेन्ड भेरिएन्ट जुन आएको छ, यसमा चाहिँ विशेष गरिकन यो निमोनिया र अक्सिजनको लेभल चाहिँ डाउन हुँदैन र अक्सिजनको कति अभाव छ त्यो कुरा धेरै हामी चर्चा नगरौँ होइन, धेरै खालका समस्या छन्। तर यो कुराहरू चाहिँ म यो आयुर्वेदिक औषधि उपचारबाट म ठिक गर्छु भन्नुहुन्छ। अलिकति हामीले हाम्रो दर्शकलाई स्पष्ट पार्नुहोस् त, कसरी के गर्नुहुन्छ तपाईँ? यो प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद छ। यो कोरोनाको सङ्क्रमण गत साल पनि हामीले बिहोर्यौँ र अहिले अझै त्योभन्दा बढी भयभीत अवस्थाको सङ्क्रमणलाई बिहोरिरहेका छौँ। अलि बढी तराईमा बनाइरहेको छ यसले र यो यसको उपचारको विषयमा अब म आयुर्वेदको पनि स्वास्थ्यकर्मी भएको हुनाले अब बिरामीहरू कोही बिमारी भइसकेपछि, कोरोनाको समस्या भइसकेपछि अनि अलि त्यसले अलि बढी पीडा दिन थालेपछि मान्छेहरूले मसँग सम्पर्कमा आउने स्वाभाविकै हो र हामीलाई पनि अब यो चाहिँ बिमारको बारेमा हामीलाई पनि चाहिँ अलिकति खोजी गर्न पनि इच्छा हुनु स्वाभाविक हो र यसै क्रममा केही बिमारीहरूलाई अलिक बढी जस्तो हामीले सोचिन्थ्यो, जस्तो गत सालमा हामीले जसरी कोरोनालाई जुन प्रकारले लिएको थियो, कतिपय मिडियाहरूमा कतिपय व्यक्तित्वहरूले या कोरोना केही पनि होइन आदि इत्यादि भनेर अलि हल्का पाराले पनि लिएको कन्डिसन पनि थियो र यसै चाहिँ यसपटकको चाहिँ यो कोरोना चाहिँ त्यस्तो नभएर अलि बढी भयभीत नै देखियो। हामीले बिमारीहरूलाई हेर्दाखेरि पनि बिमारीहरूलाई भएको त्यो तकलिफ हेर्दाखेरि पनि हामीलाई पनि पीडा भयो र यो भइसकेपछि अब आयुर्वेदबाट के हुनसक्छ भनेर चाहिँ खोजी गर्ने क्रममा लक्षणहरूलाई हेरेर अनि हाम्रो आयुर्वेदले बताएका चाहिँ निर्देशनहरूलाई पालना गरेर त्यो प्रकारको औषधिहरू गर्दाखेरि चाहिँ फाइदा भएको भेटियो है, धेरै बिमारीहरूलाई राम्रो भयो। तपाईँले अहिलेसम्म कतिजनालाई उपचार गर्नुभयो र तपाईँको उपचार भनेको अहिले कोरोनाको बेलामा जो सङ्क्रमित छन् उनीहरूलाई निमोनियालाई केयर गर्ने र अक्सिजनको लेभललाई चाहिँ म्यानेज गर्ने, ए होइन तपाईँले भन्नुभयो? हजुर, हो। अब बिमारीहरू त धेरैलाई नै गरिएको छ। अब कतिपय जस्तो कोरोनाको लागि चाहिँ कोरोनासँग जुझ्नको लागि इम्युनिटी पावर बढाउने औषधि दिनुहोस् न भनेर आउने खालका बिमारी त धेरैलाई नै दियो औषधि र यो अलि बढी ग्रस्त भएका बिमारीहरू चाहिँ जो हस्पिटलाइज भए अनि हस्पिटलमा पनि चाहिँ गइसकेपछि पनि जति सुधार हुनुपर्ने त्यो सुधार हुन सकेन अथवा घरमै पनि होम आइसोलेसनमा बस्नेहरूलाई पनि अलि बढी पीडा भयो, अलि गाह्रो पर्यो। त्यस्ता प्रकारका बिमारीहरू पनि अहिले फिलहालका बिमारीहरू एराउन्ड 50 जना जतिको बिमारी। यो दोस्रो भेरिएन्टमा पनि तपाईँले 50 जना जति उपचार गरिसक्नु? हजुर। अनि उपचार भनेको के नेगेटिभ नै आयो रिपोर्ट? अब यस्तो छ, यस्तो होइन, नेगेटिभ नै आएको पनि छन्। केही बिमारीहरू नेगेटिभ आएका छन्, केही बिमारीहरू आउने क्रममा छन्, सुधारोन्मुख छन्, खतरामुक्त छन्। खतरामुक्त चाहिँ भइसके, त्यो भनेको के कति दिनपछि? लगभग हप्ता 10 दिनपछिको कन्डिसनमा अनि उनीहरूलाई राम्रो कन्डिसन चाहिँ औषधि चाहिँ तपाईँले दिनुभयो? औषधि मैले पनि दिएको छु। अब जस्तो हस्पिटलमा त मेरो मात्रै औषधि चल्दैन नि, अझ कतिपय हस्पिटलमा त मेरो औषधि चलाउन गाह्रो पनि छ, त्यहाँ कन्डिसन दिँदैनन् होइन। तर पनि कतिपय कुनै हस्पिटलमा चलाएको पनि छु मैले। कति मात्रामा आफू गएर पनि बिमारी हेरेर पनि आएँ सुरुका दिनमा है। पछिल्लो दिनमा त म त्यति गएको छैन।
र हस्पिटलमा भएका अनि त्यस्तै घरमा भएकाहरूलाई पनि त्यो गर्दाखेरि अब यस्तो छ आयुर्वेद टोटल्ली आयुर्वेद मात्रै प्रयोग गरे होला भन्ने चाहिँ म भन्दिनँ हैन तर आयुर्वेद एलोपेथिक प्रयोग गरेका जस्तो हस्पिटलमा आइसियुमा बसेकाले त चाहिँ त्यहाँको पनि उपचार गरिराखेको हुन्छ नि अझ त्यस्तो बिमारीलाई त हाम्रो औषधि खुवाउँदाखेरि खानामा मिलाएर त्यो प्रकारले पनि खुवाउनु पर्ने कन्डिसन आयो किनभने त्यहाँ नदिएर तपाईको औषधि आइसियुमा बसेका बिरामीले पनि प्रयोग गरे जाउलोमा हालेर दालको चाहिँ लेदोमा हालेर यसरी पनि खुवाइएको छ कतिलाई अब सुवेदीजी सबैलाई त्यो अवसर मिलिया छैन सुवेदीजी हामीलाई यो बताइदिनुहोस् जस्तो तपाईले यो वैद्यराज हैन आयुर्वेद उपचारबाट तपाईले विभिन्न किसिमका रोगमा उपचार गर्दै आउनु भएको छ विगत केही वर्षदेखि र अहिले चाहिँ यो कोरोनाको जुन यो दोस्रो लहर चलेको छ यो बेला तपाईले चाहिँ कोरोनाले चाहिँ कहाँ आक्रमण गर्दो रहेछ केमा असर गर्दो रहेछ भन्नेलाई कुराहरुलाई ध्यानमा राखेर तपाईले औषधिहरु पनि दिइरहनु भएको छ अब यो कुरा बताइदिनुहोस् तपाईले औषधि दिँदा कोरोना संक्रमित भन्ने बित्तिकै सबै संक्रमितलाई तपाईले एकै प्रकारका औषधि दिनुहुन्छ कि ती संक्रमितको पनि हिस्ट्री हेरेर उनीहरुका विभिन्न कुराहरु सोधेर संक्रमित अनुसार फरक खालका औषधिहरु पनि तपाईले प्रयोग गर्न लगाउनुहुन्छ कसरी गर्ने गर्नुहुन्छ औषधि फरक पनि हुन्छ जस्तो सबैलाई एउटै औषधि हुँदैन जस्तो सुगर भएको व्यक्तिलाई प्रेसर भएको व्यक्तिलाई थाइराइड भएको व्यक्तिलाई अथवा अन्य कुनै क्रोनिक डिजिज भएका व्यक्तिहरूलाई र जसले चाहिँ एलोपेथिक औषधिहरू सेवन गरिरहेका छन् ती व्यक्तिहरूलाई जस्तो डिप्रेसनका बिमारीहरूलाई दिने औषधि र कमन व्यक्तिलाई नर्मल व्यक्तिलाई भनौँ न अन्य चाहिँ डिजिजको हिस्ट्री नभएका बिमारीहरूलाई दिने चाहिँ औषधिहरू फरक हुन्छन् हैन जस्तो सामान्यतया जस्तो अनि त्यसमा सिकेर अब यो अलि मोटो बिरामी छ भनेदेखि फरक हुन्छ दुब्लो बिमारी छ भने फरक हुन्छ जस्तो दुब्लो बिमारी छ त्यो अलिक विक पनि छ भनेदेखि त्यसलाई हामीले चाहिँ अश्वगन्धा दिन सक्छौं है मैले त्यो तागतको लागि है फेरि अनि जस्तो अलि मोटो रहेछ भने हामीले चाहिँ अब त्यो अश्वगन्धा चाहिँ सकेसम्म नदिन खोज्छौं किनभने अश्वगन्धा आफैमा पनि अलि वृषीय हो भनेको त्यसले वेट बढाउने खालको औषधि हो हैन अनि त्यसपछि प्रेसर छ प्रेसर हाई भइराख्ने सुगर पनि भइराखेको बिमारी छ भनेदेखि त्यस्तो व्यक्तिहरूलाई हाम्रो प्रचारमा आइरहेको गुर्जो को पाउडरहरू अन्य औषधिहरू पनि एड गरेर दिँदाखेरि त्यसले राम्रो गर्छ तर प्रेसर लो हुने बिमारी थियो भनेदेखि अनि अलि कमजोरी बिमारी थियो भनेदेखि गुर्जो हामी त्यति धेरै टार्गेट गर्दैन गुर्जोलाई मैले गर्दिन अनि त्यसपछि चाहिँ त्यो ठाउँमा हामीले अरु औषधिहरू गर्छौं जस्तो तुलसीको प्रयोग हुन्छ हैन एस्टी मधुको प्रयोग हुन्छ बासक भनेको असुरुको प्रयोग हुन्छ त्रिकटुको प्रयोग हुन्छ अनि अन्य जडीबुटीहरू पनि हुन्छन् अहिले यो चाहिँ सामाजिक सञ्जालहरुमा मैले चाहिँ कहीं कतै देखिरहेको छु एउटा नरहरी बुटी भन्ने है त्यो भनेको कस्तुरी हो अब यो बर्खा सिजनमा हाम्रो यत्र तत्र सर्वत्र उम्रिन्छ काठमाडौँमा हैन त्यो पनि यो रोगको लागि चाहिँ राम्रो हुने मेडिसिन हो मेडिसिन प्लान्ट हो र विशेष गरेर अब यिनी कुराहरूलाई ख्याल गरेर दिन्छ जस्तो कतिपय बिमारीहरूलाई यो कोरोना हुने बित्तिकै पखाला चल्ने पाचन क्रिया अलि कमजोर हुने यतिकै पनि पखाला चल्दाखेरि नर्मल मान्छेलाई नि पखाला चल्यो भनेदेखि मान्छे विक हुन्छ यतापट्टि कोरोना पनि भयो अनि पखाला पनि चल्यो भनेदेखि त झन् खतरा भयो अनि त्यस्तो हकको बिरामीलाई हामीले पाचन क्रिया बलियो हुने औषधि पनि दिनुपर्ने हुन्छ यो हो चाहिँ हिस्ट्री हेरेर सम्बन्धित पेशेन्टको हिस्ट्री हेरेर अनि त्यसपछि बल्ल औषधि यो दिने भनेर छुट्याइन्छ भनेको बिरामी संक्रमित को हिस्ट्री हेरेर कस्तो खालको हिस्ट्री छ त्यही अनुसारले तपाईले दिन्छ रिकमेन्ड गर्नुहुन्छ कतिपय कमन औषधिहरू हुन्छन् जस्तो अहिले मैले भनेका चाहिँ असुरो एस्टी मधु त्रिकटु तुलसी यिनीहरु चाहिँ कमन भयो यस्ता कमन हुन्छन् यी औषधिहरू जस्तो बजारमा पनि यिनै औषधिहरू मिसाएर हैन अनि त्यसमा अन्य पनि थपिन्छन् जस्तो बेसार थपिन सक्छ चाहिँ ज्वानो थपिन सक्छ जिरा थपिन सक्छ यी थपेर अनि त्यसपछि चाहिँ मरिच थपिन सक्छ यी थपेर चाहिँ चियाको रूपमा काँडा खानी भनेर पनि आइराखेको पनि छ त्यो स्वाभाविक पनि हो त्यसले ठिकै गर्छ राम्रै गर्छ अब सुवेदीजी हामीलाई यो बताउनुहोस् त जस्तो अहिले जुन किसिमले कोरोना संक्रमितको दुःखका साथ भन्नुपर्छ मृत्यु पनि भइरहेको छ यो कुन
तहमा यो भाइरसले पुर्याएर चाहिँ मृत्यु हुँदो रहेछ, त्यसको बारेमा पनि केही जानकारी लिनु भएको छ यहाँले? जस्तो जुन व्यक्तिसँग रोगसँग लड्ने स्टामिना छैन, इम्युन पावर विक छ हैन, इम्युन पावर विक छ, त्यस्ता व्यक्तिहरूलाई यसको सङ्क्रमण भयो भनेदेखि ती व्यक्तिहरूलाई अलिक बढी गाह्रो पर्दो रहेछ। अनि यो सबैले बुझ्न पर्ने कुरो रहेछ यो है। मान्छे हेर्दाखेरि हट्टाकट्टा नै छ, हेल्दी नै देखिन्छ, तर उसँग स्टामिना विक हुनसक्छ हैन। यसो जिउ हेर्दा हट्टाकट्टा छ भने स्टामिना राम्रो नहुन पनि सक्छ हैन। त्यस हुनाले अब यहाँ यो कुरालाई अलिकति हामीले ध्यान दिन छ है। जस्तो सामान्यतया सामान्य कुराले पनि सामान्य जस्तो चिसो भयो भनेदेखि रुगा लागिहाल्ने, अनि त्यसपछि अलिकति गर्मी भयो भनेदेखि गर्मी ठेक्न गाह्रो पर्ने हैन, अलिकति खानेकुराहरूमा पनि अलिकति हेभी खाना खाने बित्तिकै पेट गडबड हुने, यो प्रकारको स्वास्थ्य जसको छ उसले मेरो स्टामिना अलिकति विक छ भन्ने बुझ्नुपर्छ। आफैले पनि बुझ्नु भयो। त्यो भइसकेपछि मैले स्टामिनालाई कसरी बलियो बनाउने भनेर त्यतातिर अलिकति सोच्नु पर्यो। यदि त्यो भित्र आफू परिन्छ भनेदेखि त्यो व्यक्तिले त्यो अघि मैले भने जस्तै चियाको रूपमा बजारमा पनि यत्रतत्र चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रहरूले पनि वितरण गरेका छन्, आयुर्वेद चाहिँ संस्थाहरूले पनि वितरण गरिरहेका छन्। त्यो चिज ल्याएर अथवा औषधि धेरै आइरहेका छन् बजारमा। ती औषधि जस्तो तुलसी चिया भयो, यो चिया पिउने चाहिँ तुलसीको चाहिँ भाप लिने पानीमा उमालेर, तुलसीको पत्ता पानीमा हाल्ने अनि पानी तताउने अनि त्यसको भाप चाहिँ लिने। जस्तो अर्को स्टामिना अर्को कसलाई कमी हुन्छ भने जो सामान्य भर्याङ चढ्दाखेरि पनि एक दुई तलाको भर्याङ चढ्दाखेरि जसलाई श्वास आउने, त्यसलाई त अटोमेटिक यो कोरोना भयो भनेदेखि त त्यसले त अक्सिजन घटाइदिइहाल्छ। हो त्यस्ता व्यक्तिहरूले पनि भाप लिने। अनि त्यसपछि गएर अन्य जति पनि सामाजिक सञ्जाल लगायत चाहिँ स्वास्थ्य निकाय नेपाल सरकारले जति पनि कुराहरू बताइरहेको छ ती कुराहरूलाई फलो गरियो भनेदेखि अनि चाहिँ हाइजिनिक खानाहरू खाइयो भनेदेखि चाहिँ त्यसलाई हामीले चाहिँ स्टामिना। जस्तो सुवेदीजी कोहीको कस्तो खालको पनि घटनाहरू सुनिन्छ भने ठिकठाकै थिए अरे, बोल्दै नै थिए अरे, हिँड्दै नै थिए अरे, एक्कासी यस्तो यस्तो भयो अरे र उनको प्राणै गयो अरे भन्ने पनि कुरा सुन्नमा आउँछ कहिलेकाहीँ कसै घटना। त्यस्तो चाहिँ कसरी हुन्छ? त्यो पनि त्यही हो, जो हेर्दाखेरि राम्रै देखिने व्यक्ति थियो तर स्टामिना विक थियो। यो पनि इम्युन पावरसँग कहीँ कतै जोडिन्छ। अब तपाईँले यो बताइदिनुहोस् त, आज तपाईँले जति कुरा गर्दै हुन्छ तपाईँको बढी फोकस चाहिँ अहिले एउटा इम्युन पावरको कुरा भयो, कसरी हामीले बिल्डअप गर्ने भनेर, अर्को चाहिँ सङ्क्रमितको चाहिँ हिस्ट्री के छ त्यो हेर्ने कुरा गर्नुभयो, एउटा निमोनिया केयरको कुरा गर्नुभयो, अर्को चाहिँ अक्सिजनको लेभल अपको कुरा गर्नुभयो। अब यो अक्सिजनको लेभल अप चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? यो पनि अलिकति हाम्रो एकदम सबैलाई काम लाग्ने कुरा पनि हो यो। जस्तो फोक्सोमा सङ्क्रमण बढेपछि हैन, प्राय गरेर फोक्सोको सङ्क्रमण भनेको निमोनियाको नै हो। निमोनिया चाहिँ अहिलेसम्म दुई प्रकारको हुने भेटिएको छ, एउटा ब्याक्टेरियल निमोनिया हुन्छ, एउटा भाइरल निमोनिया हुन्छ। यो भाइरल निमोनिया अझै कडा देखियो। अहिलेको यो जुन सेकेन्ड भेरिएन्ट भाइरस चाहिँ कोरोनाको चाहिँ भाइरसले गर्ने चाहिँ निमोनिया अलिक कडा देखियो। त्यस हुनाले चाहिँ अब यो हामीले के हेर्छौँ भनेदेखि जब उसलाई श्वास प्रश्वासमा तकलिफ भइसक्यो भनेदेखि त्यो सामान्यतया हामीले घरमै पनि अक्सिमिटरले चाहिँ हेरियो भनेदेखि अक्सिजन कम भएको देखाइ पनि हाल्छ। हस्पिटलले त झन् इजी नै थाहा पाइहाल्छ डक्टरहरूले चाहिँ। अनि त्यो भइसकेपछि छातीमा सङ्क्रमणको छ भन्ने कुरो चाहिँ शङ्का भइहाल्यो। अनि एक्सरे गरेर हेर्दाखेरि पनि सङ्क्रमण देखिन्छ। अनि त्यो भइसकेपछि अनि औषधिको कुरामा आयो र यो औषधिको कुरामा मैले अहिलेसम्म के भेटेको छु भनेदेखि सामान्यतया जस्तो अहिले यो कुरो चाहिँ निमोनियाहरूमा चढाएका औषधिहरूले आफ्नो ठाउँमा काम त गरेका छन्, एन्टिबायोटिकहरूले नगरेका छैनन्, गरेका छन् है। र पनि कुनै कुनै कन्डिसन त्यस्तो आउँदो रहेछ त्यो औषधिले पनि भेट्दो रहेछ, भेट्दैन त्यो औषधिले पनि काम गर्न चाहिँ छोड्दो रहेछ जति पनि मान्छे मरिरहे। त्यस्तो अवस्थामा हामीले चाहिँ यताबाट यो जडीबुटीका चाहिँ औषधिहरू दिन सकियो भने, मैले अगाडि पनि सङ्केत गरेँ कतिपय हस्पिटलमा गएका बिरामीहरूलाई हाम्रो औषधि खुवाउन, जस्तो मान्छेले बिना औषधि लिएर जान्छन्, खुवाउन दिँदैन, यो हुँदैन भनिदिन्छ। अनि अब बिरामी पहिलो कुरो कोरोनाको वार्डमा गएर बिमारी हेर्नै पाइँदैन, समस्या हुन्छ। कतिपय ठाउँमा घरको खाना पनि चाहिँ दिन दिँदैन, अनि त्यसपछि गएर चाहिँ हस्पिटलकै खाना खुवाउनु पर्यो, त्यसमा त अलिक गाह्रै छ
है उही पर्सनल्ली चाहिँ त्यहाँको चाहिँ डक्टरसँग सल्लाह गरेर लाउनु कृपया यो औषधि तपाईँले यसरी खुवाउनु दिन पर्यो भनेर रिक्वेस्ट गरेको खण्डमा चाहिँ त हुन्छ, नभए उनीहरूको फेरि प्रोटोकलले त्यो मिल्दैन अनि त्यो हो अथवा नर्सहरूलाई भनेर। तर कतिपय ठाउँमा औषधि के अरे घरको खाना चाहिँ खुवाउन लानी गरेको छ भनेदेखि त्यो चाहिँ खानामा छुट्टै, सबै खानामा होइन, छुट्टै अलिकति खानामा एउटा कुनै सानो भाँडामा चाहिँ त्यो औषधिको मात्रा पनि हालिदिने, दाल या चाहिँ त्यो के भन्छ जाउलोमा त्यो औषधि पनि हालिदिने, पहिल्यै त्यो बिमारीले त्यो खाइदिने होइन। अनि त्यसपछि खाना खाने अक्सिजनको लेभल कसरी अप हुन्छ? त्यो यो आयुर्वेदिक औषधि त्यसरी खुवाइयो भनेदेखि मतलब त्यो हस्पिटलको लागि त्यसो भएको, नत्र घरमा हुने अरूको लागि त खाना मजाले सकिहाल्छन्। त्यो औषधि खाएपछि आयुर्वेदिक औषधिहरूले मैले चाहिँ दिएको औषधिहरूले जस्तो कतिपय बिमारीहरू लाउन गुरु चाहिँ सास फेर्नै गाह्रो भयो भनेर राति फोन आएर 10 बजे राति आएर औषधि लानेहरू पनि छ, त्यस्तो पनि भएको छ। अनि त्यसपछि लय औषधि खाइसकेपछि चाहिँ के हुन्छ खबर गर्नुहोस् है भन्दाखेरि औषधि खाएपछि बिमारी सुतेको छ भन्ने खालका कुराहरू पनि पाइएको छ। त्यस हुनाले अनि त्यो मात्रै नभएर अन्य बिमारीहरूमा पनि जस्तो 90-91 भन्दा बढी हुन्थेन, अथवा कति मेरो एकजना त्यहाँ बिमारी आइराख्नु भएको थियो, हस्पिटलमै हुनुहुन्छ, तर पनि अक्सिजन नदिँदाखेरि त उहाँको स्वाटै चाहिँ 85 झर्छ, अक्सिजन दिँदाखेरि पनि 90-91 भन्दा हुँदैन, 15-15 लिटर अक्सिजन दिँदाखेरि पनि त्यस्तो हुन्छ। अनि भनिसकेपछि ल यो औषधि लगेर चाहिँ खुवाउनु पर्यो, कुनै उपायले नै खुवाउनु पर्यो भनिसकेपछि अब मैले चाहिँ प्रायः गरेर 4 मात्र दिनमा चाहिँ 24 घण्टामा 4 मात्र खाने चाहिँ औषधि दिन्छु, तर पनि उहाँले अब 2 मात्र 3 मात्र जति सक्नुहुन्छ त्यति खुवाउँदाखेरि पनि अक्सिजन बढ्न हेल्प गरेको छ। अब सुवेदीजी तपाईँले यो आयुर्वेदको उपचार गर्न थाल्नुभएको कति भयो? यो तपाईँलाई यो विद्या कहाँबाट प्राप्त भयो? यो आयुर्वेदको मैले 56 सालदेखि गरेको हुँ, विक्रम सम्वत 2056 देखि होइन। यो विद्या मेरो चाहिँ के अरे बुवा नै वैद्य हुनुहुन्थ्यो, अनि अब हामी ट्रेडिसनल परम्परागत वैद्य भनेर भनिन्छ, ट्रेडिसनल चाहिँ आयुर्वेद एउटा एकाडेमिक हुन्छ, एउटा चाहिँ यो परम्परागत। अब बाजेहरू वैद्य हुनेहरूले बाबुबाजेसँग, अनि त्यसपछि कतिले गुरुकुलमा पनि पढ्छन्, गुरुसँग पनि गुरु पनि वैद्य ज्ञान भएको गुरु हुनुहुँदैछ भने गुरुकुलमा पढ्ने क्रममा अथवा गुरुको सङ्गत गर्ने क्रममा गुरुहरूले सिकाउनुहुन्छ। मलाई त दुईटै अवसर मिल्यो, गुरुसँग पनि सिक्नु, मैले गुरुसँग नि सिकेँ, तपाईँको पिताजीसँग मैले पिताजीसँग पनि सिकेँ। भनेपछि तपाईँहरूको भनौँ न यो पुर्खाले यो गर्दै आइरहेको छ? हो हजुर, हो, मतलब निरन्तर हो। तपाईँसँग चिकित्सकहरू पनि सम्पर्कमा हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, डाक्टर साथीहरू हुनुहुन्छ, उहाँहरू MBBS MD गर्नुभएको छ र पनि तपाईँसँग सम्पर्कमै हुनुहुन्छ। मलाई अझै अर्को कुरा चाहिँ तपाईँलाई भनौँ, म पेसाले म ज्योतिषी पनि हो, अनि यहाँले पहिले पनि मलाई ज्योतिषी भनेर त्यहाँ सम्बोधन गर्नुभएको छ। मलाई हस्पिटलका चाहिँ टिचिङ हस्पिटलबाटै डाक्टर साथीहरूले तपाईँले निश्चित खालका बिमारीहरूको ज्योतिषीय अनुसन्धान पनि गरिदिनु पर्यो भनेर अफर गर्नुभएको छ। चिकित्सकले नै डाक्टर साथी उहाँले के भन्नुभएको छ भने कति उस्तै सेम कन्डिसनका कुनै बिमारीलाई हामी अपरेसन गर्छौँ, बचाउँछौँ, अनि कुनै बिमारी चाहिँ मर्छ, त्यो कन्डिसन सेम हुन्छ, उपचार गर्ने तरिका पनि उस्तै हो, तर पनि कोही बाँच्छ कोही मर्छ। यो किन हो हजुरले यो चाहिँ हेरिदिनु पर्यो भनेर त्यसो पनि भन्नुहुन्छ चिकित्सकहरू। अनि अब ठिक छ, अब मैले यो तपाईँको उपचार पद्धतिको मैले प्रसङ्ग जोडेँ। अब तपाईँ एउटा आध्यात्मिक मान्छे हजुर होइन, तपाईँ ज्योतिष पण्डित वैद्यराज भनेर मैले सम्बोधनै गरिसकेँ। तपाईँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति अन्तर्गतको यो विभाग रहेछ नि, यो धार्मिक आध्यात्मिक अध्ययन अनुसन्धान समिति भन्ने, हजुर, त्यसको तपाईँ सहसंयोजक पनि हुनुहुन्छ। हजुर हो। यो कहिलेकाहीँ हामीले कस्तो देख्छौँ भने बाहिरबाट हेर्दा धार्मिक आवरणै हुन्छ, तर त्यस्ता व्यक्तिको क्रियाकलाप चाहिँ धर्मको विरुद्धमा जस्तो देखिन्छ। त्यस्ता खालका चरित्र बोकेका व्यक्तिहरू पनि हामीले यो समाजमा हामीले देखिरहेका हुन्छौँ। कहिलेकाहीँ त घटनाहरू पनि घट्छन्, समाचारमा पनि आउँछन्, कतिले त अहिले जेलको हावा पनि खाइरहेका छन्। यो बारेमा तपाईँ के भन्नुहुन्छ? धेरै गम्भीर र फेरि उठाउनै पर्ने विषय उठाउनु भयो है। हुनलाई यो विषयमा बोल्न मलाई अलिक गाह्रो पनि हुन्छ
है किनभने यो त्यस्तो खालको क्वेसन छ तपाईँको तर यो आम नागरिकको चासोको विषय पनि हो फेरि तपाईँहरूले मिडियाले उठाउनै पर्ने विषय पनि हो यहाँनिर म थोरै अलिकति सरकारलाई दोष दिउँ है यो किनभने जस्तो यो कोरोनाको शीर्षकमा नि म सरकारलाई दोष दिन्छु आयुर्वेदबाट यति राम्रो उपचार हुने सम्भावना छ तर प्रोटोकलली नेपाल सरकारले कुनै निर्णय दिन सकेका छैन निर्णय गर्न सकेका छैन कि आयुर्वेदको जिम्मा लगाउने हो भनेदेखि यसमा धेरै कुराहरू हुन्थे कि जस्तो अहिले पनि कीर्तिपुरको आयुर्वेदमा चाहिँ गएका बिमारीहरू 100% सफल छ है निको बनाउन तर त्यसलाई एक्सपान्ड कसरी गर्ने त्यो छैन त्यो योजना गर्ने बढाउने भन्ने कुराको कुनै योजना सरकारमा देखिदैन प्रोटोकल छैन कि ट्रिटमेन्टको एउटा चाहिँ चिकित्साको एउटा प्रोटोकल बन्नुपर्छ नि त्यो छैन मैले अघि नै भने औषधि खुवाउनलाई हस्पिटलमा चाहिँ सुतिया बिमारीलाई हाम्रो औषधि लगाइदिन गाह्रो छ यो छ अब यस्तै चाहिँ यो धार्मिक आध्यात्मिक क्षेत्रमा हुने गरेका विभिन्न खालका धर्म अध्यात्मको दुरुपयोग बाहिरी आवरणमा धार्मिक देखिएर भित्री चाहिँ रूपमा चाहिँ त्यसको दुरुपयोग गर्ने नगर्नुपर्ने कार्यहरू गर्ने खालका कार्यलाई नियन्त्रण गर्न सरकारले खासै चासो देखाएको छैन सरकारको उदासीनता छ उनलाई त धर्मनिरपेक्ष भनेको उदासीनता नै हो धर्मप्रतिको उदासीनता नै हो तर पनि त्यो त धर्म भनेको त समाजसँग नागरिकहरूसँग अनुन्याश्रित सम्बन्ध राखेको विषय हो नि त यसमा चाहिँ धर्मको नामबाट कोही ठगी हुन्छ कोही नहुनुपर्ने अमानवीय कार्यहरू हुन्छन् भनेदेखि त त्यो चाहिँ सरकारले त हेर्नुपर्छ नि तर त्यो नहेर्ने चाहिँ त्यहाँनिर त्यो हो फेरि यो भन्दै गर्दाखेरि अब यहाँले मलाई जुन परिचयले सम्बोधन गर्नुभएको छ विश्व हिन्दू महासङ्घ चाहिँ अन्तर्गतको चाहिँ एउटा प्रतिनिधि भएर चाहिँ भन्नुपर्दाखेरि अब सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन म यही प्रश्न गरेँ है त राज्यको एउटा कमी कमजोरी तपाईँले भन्नुभयो सरकारको कमी कमजोरीका कुरा उठाउनु तर तपाईँहरूकै जस्तो अहिले मैले विश्व हिन्दू महासङ्घको कुरा गर्दैछु अन्तर्राष्ट्रिय समिति भनिँदैछ त्यस अन्तर्गतको चाहिँ विभाग धार्मिक आध्यात्मिक अध्ययन अनुसन्धान समिति यस्ता संस्थाहरूले पनि ठुलो हेर्ने केही गरिरहेका छन् थोर बहुत होइन अब केही बदमासी नै गरे भने पनि कहीँ कतै हाम्रो नाम त बोलिरहेछन् नि भने जस्तो त्यो सानो फाइदालाई हेरेर एक्सक्युज गर्ने त्यो खालको पनि त अवस्था देखिन्छ अनि यस्ता यो विश्व हिन्दू महासङ्घहरू जस्ताले यस्ता बदमासी गर्नेलाई आफै कान निमोठेर कानुनको दायरामा ल्याउन आफै सहयोगीको भूमिका निर्वाह गरे के बिग्रिन्छ भन्नुहोस् त के एकदमै सही कुरा हो अब विश्व हिन्दू महासङ्घको इतिहासमा जब नेपालमा पछिल्लो राजनीतिक परिवर्तन भयो धर्मनिरपेक्षता भयो चाहिँ विश्वमै एउटा मात्रै रहेको हिन्दू अधिराज्य चाहिँलाई राजनीतिक रूपमा हटाउने काम भयो यद्यपि मानसिक रूपमा जनताको नागरिक चाहिँ सत्ताको रूपमा चाहिँ यो हटेको मैले मान्दिनँ राजनीतिक रूपमा हटिसकेपछि अनि विश्व हिन्दूमा चाहिँ विभिन्न खालका प्रहारहरू पनि आए त्यो प्रहार अहिले पनि हामीले केही अझै पनि हामीले बिहोर्न परिरहेको छ केही समय अगाडि मात्रै हाम्रो विश्व हिन्दू महासङ्घको त्यो अन्तर्राष्ट्रिय समितिको कार्यालयमा तोडफोड भएको छ है अराजक क्रियाकलाप भयो अलिक त्यति कुराहरू छन् अब प्रहरी प्रशासनमा पनि अब हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले गरेको जस्तो देखिन्छ हुनसक्छ त्यहाँ पनि विभिन्न राजनैतिक इस्युहरू हुन सक्छन् राजनीतिक कुनै कारणले गर्दाखेरि अब राज्य त कस्तो छ भनेदेखि अरबौँ भ्रष्टाचार भएका ठाउँमा पनि चुप लागेर बसेको छ 2-4 हजार चाहिँ यसो चिया खाने खर्च लिएका सामान्य खरदारहरूलाई बरु लगाएर चाहिँ अख्तियार दुरुपयोगले चाहिँ कारबाही गरेको पनि छ स्ट्रिङ अपरेसन यस्तो पनि भइरहेको छ हैन फेरि यो भन्दै गर्दा सानो भ्रष्टाचार हुँदैन के त्यो पक्ष पोषण हामीले होइन तर सानालाई पक्रेर ठुलालाई छोड्ने काम चाहिँ गर्नु होइन अनि अब यो सबै कुराहरू हुने क्रममा यस्ता काममा यो हुनलाई धार्मिक क्षेत्रमा मात्रै होइन हेर्नुहोस् है अन्य क्षेत्रमा पनि यस्ता कमी कमजोरीहरू छन् समस्या छ अन्य क्षेत्रमा छ नि त भनेर फेरि धार्मिक क्षेत्रको प्रतिनिधिले धार्मिक क्षेत्रमा पनि केही फलानाले घुस खाएर मकिन नखाने भने जस्तो तर्क होला हैन तपाईले भनेको उठाएको कुरा जायज हो धर्मको नाममा धेरै नागरिकहरू ठगिएका पनि छन् चाहिँ धर्मको आवरणमा चाहिँ धेरैले
चाहिँ अमानवीय अधार्मिक कार्यहरू पनि गरेका छन् र त्यसप्रति अब यस्ता क्रियाकलापहरू हुँदै गर्ने क्रममा अब यी अहिले बताएका विभिन्न कारणहरूले विभिन्न खालका प्रहारहरूले गर्दाखेरि कतिपय कुराहरूमा हामीले अलि कडा एक्सनमा गर्न चाहिँ सकिरहेका थिएनौँ र केही हदसम्म त्यो अझै पनि त्यो हामीलाई चाहिँ हाम्रो कमी कमजोरी चाहिँ छ अझै पनि तर अब चाहिँ हामी त्यो अलिक कडा रूपमा पनि हामी उत्रिने चाहिँ हाम्रो भित्री सरसल्लाह चाहिँ हुँदैछ। अब सुवेदीजी जस्तो मैले यही अर्को प्रसङ्ग जोडेँ अब एउटा धार्मिक संस्थासँग आबद्ध भइसकेपछि अथवा आबद्ध हो कि होइन थाहा छैन म आबद्ध छु भन्दै हिँडिसकेपछि विगतमा विभिन्न किसिमका जेल सजाय काटेका होइन विभिन्न किसिमका चाहिँ कानुनले नै सजाय पनिसमेन्ट दिएका व्यक्तिहरू पनि चाहिँ आफूलाई त्यो प्रकारले अगाडि सो गर्ने र कतिपय व्यक्तिहरूले चाहिँ मलाई यो कुरामा पीडा बनायो यो कुरा गर्यो कसैले मेरो पैसा खायो मलाई यसरी ह्यारेसमेन्ट गर्यो मलाई यो गर्थ्यो भनेको त्यो एकपछि अर्को लहरको लाग्दै जाने र त्यस्ता व्यक्तिलाई मुद्दा फेरि किनभने मुद्दा त राम्रो कुरा होइन हाम्रो जीवनमा एउटा दुईटा मुद्दा आउनु पनि राम्रो होइन भन्न ठान्छौँ हामी मुद्दाका चाङ लाग्ने कि 10वटा होइन 20वटा होइन जति हुन्छ मुद्दा लड्ने तर म चाहिँ धार्मिक व्यक्ति भन्ने र बोली सुन्दाखेरि त्यो तपाईँ हामीले अहिले त्यो शब्द प्रयोग पनि गर्न सक्दैन त्यो तहका बोलीका शब्दहरू चाहिँ बाहिर निस्किने त्यो तहको चाहिँ एक्टिभिटिजहरू गर्ने त्यस्ता व्यक्ति धार्मिक हुन्छ त्यही हो धर्मको आचरण त्यही हो सिद्धान्त त्यही हो अघि नै पनि मैले अनुशासन त्यही हो भन्नुहोस् यस्ता रिपोर्टहरू हामीलाई पनि आएका छन् मिडियालाई हजुरहरूलाई पनि आएका होलान् अझै त मैले अझ कतिसम्म भनेदेखि तपाईँको विश्व हिन्दू महासङ्घको लोगो प्रयोग गरेर कसैले विश्व हिन्दू नाम राखेर विश्व हिन्दू महासङ्घ यस्तै राखेर अब त्यसको पछाडि अगाडि अरू केही यसो झुन्डाएर लोगो विश्व हिन्दू महासङ्घकै छ नाम पनि लगभग त्यसैलाई त्यही सेन्स जाने खालको छ तर हुनसक्छ अब त्यो अलिअलि त्यहाँ कहिले अगाडि नेपाल लगाउने कहिले पछाडि नेपाल लगाउने यस्तो गरेर पनि हुनसक्छ यस्ता खालका अन्य संस्थाहरू पनि आछन् बजारमा भन्ने कुराहरू रिपोर्ट भइरहेको छ। अब प्रशासनले पनि मैले अगाडि राजुलाई अलिकति सङ्केत गरेँ प्रशासनले पनि त्यस्तो खालको दर्ता किन दिएको छ दर्तै नभए पनि हेर्दा सुवेदीजी यहाँ दर्ताको तपाईँले धेरै टाढाको कुरा गर्नु दर्ता सर्ता चाहिएन क्या बिना दर्ता पनि हुँदो रहेछ जब कि हामीले केही कार्यक्रम गर्नु पर्यो विश्व हिन्दू महासङ्घले चाहिँ केही गोष्ठी गर्नु पर्यो है कुनै सभा गर्नु पर्यो भनेदेखि हामीलाई चाहिँ सिडिओ कार्यालयले हामीलाई पहिल्यै जानकारी गराउनुपर्छ भनेर हामीलाई विधानमा तोकिदिएको छ हामीले सानो एउटा भेला गर्न पर्यो भने पनि पहिले सिडिओ कार्यालयमा गएर हामी यस्तो कार्यक्रम गर्दैछौँ पूर्व जानकारी गराउँछौँ अब त्यस्ता ती व्यक्तिहरूले कसलाई जानकारी गराएर गरेका छन् भनेपछि हामीले जिल्ला प्रशासन कार्यालयमा कुनै पनि कार्यक्रम या भेला गर्दाखेरि जानकारी गराउनु पर्ने हुन्छ तर एउटा दर्ताको पनि कुरा भएन। अब यस्ता व्यक्तिहरूलाई हामीले कसरी ठिक गर्न सक्छौँ अथवा धर्मलाई हामीले शुद्धिकरण कसरी गर्न सक्छौँ यहाँले यो कुरा चाहिँ जानकारी गराइदिनुहोस् तपाईँको विचार। यो पनि गम्भीर प्रश्न हो र यसलाई कार्यान्वयन गर्न पनि गाह्रो हुँदो रहेछ यो कुरा चाहिँ हामीले अनुभव गरेको कुरा जस्तो यस्ता समस्याहरू आइरहन्छन् तर यस्ता समस्याहरूलाई निवारण गर्न चाहिँ विभिन्न खालका कठिनाइहरू जसरी विभिन्न ठुला भ्रष्टाचारहरू गर्ने आदि इत्यादि गर्ने अथवा अन्य लुट गर्ने भनौँ न चाहिँ आपराधिक कार्य गर्नेहरूलाई पनि सरकारको चाहिँ राजनीतिक संरक्षण हुन्छ नि त्यस्तै चाहिँ कुनै न कुनै तवरबाट यस्ता व्यक्तिहरूले पनि त्यस्तै राजनीति जस्तै कुनै प्रकारको संरक्षणहरू पाइरहेका पनि हुँदो रहेछन् किनभने हामी कतिपय ठाउँमा पहल गर्दाखेरि पनि त्यो भएको छैन है त्यो चाहिँ मैले बुझेको जस्तो यस्तो भइरहँदाखेरि महासङ्घले नगरेको होइन है रिपोर्ट आदि इत्यादि गरेको मैले अघि नै त्यही भएर भने विभिन्न प्रहारहरू होइन जुन प्रकारको चाहिँ हामीलाई सरकारले दिनुपर्ने एउटा त्यो के भन्छ त्यसलाई सुविधा हुन्थ्यो त्यो चाहिँ कमी कमजोरीहरू त हुँदै आएको बरु अहिलेको पछिल्लो समयमा अब अलि केही चाहिँ अलिअलि वास्ता गर्न थाले जस्तो चाहिँ देखिन चाहिँ थालेको छ तर पनि अझै पूर्ण रूपमा होइन जति हुनुपर्छ त्यो रूपमा होइन र यो गर्दाखेरि धेरै खालका चाहिँ प्रहारहरू भइरहेका छन्
चाहिँ यो मात्रै नभएर अन्य पनि छन् होइन, जस्तो विभिन्न याज्ञिक कर्महरू चल्छन्, त्यहाँ नियमभित्रमा नभएर नियमभन्दा पर गएर यज्ञिक कर्महरू चलिदिन्छन्। पैसाका लागि मात्रै यज्ञिक कर्महरू चलिदिन्छन्, धर्मको दुरुपयोग भइदिन्छ। पैसाको लागि मात्रै धर्मको चाहिँ त्यस्तो चाहिँ दुरुपयोग गर्नु हुँदैन नि त। वास्तवमा धर्म भनेको त मान्छेलाई अनुशासनमा राख्ने, धर्मले त सेवा गर्ने हो होइन, एउटा चाहिँ समाजमा एउटा चाहिँ मानवीयताको जागरण गराउने हो चाहिँ धर्मले त। तर चाहिँ अलि त्योभन्दा अलिक फरक खालको पनि यसलाई धर्मलाई चाहिँ कमाइ खाने पेसा पनि बनाइरहेकाहरू पनि छन्, नभएका होइनन्। त्यसप्रति महासङ्घले पनि हामीले चाहिँ प्रयत्न गरेका छौँ र आशा गरौँ विगतमा हामीलाई चाहिँ विभिन्न खालका समस्याहरू थिए भने अब ती समस्याहरू केही हामीले कम हुँदै गएको है। जुन हिन्दुत्वप्रति हिन्दू क्षेत्रलाई जुन प्रकारको प्रहारहरू भएको थियो त्योहरू अब क्रमशः कम हुँदै जाला र हामीले अलि हाम्रा उद्देश्य मुताबिकका कामहरू अलि बढी गर्न पाउँला र हामीलाई चाहिँ घात हुने, हाम्रो हित विपरीतका कामहरू गर्नेहरूलाई हामीले चाहिँ गरेका चाहिँ उजुरीहरूको सुनाइ होला भन्ने हामीले पनि अपेक्षा चाहिँ गरेका छौँ। र हामी आफैले पनि चाहिँ संस्थागत रूपमा अब यस्ता चाहिँ कमी कमजोरीहरू, यस्ता खालका व्यवहारहरूलाई हटाउनुपर्छ भनेर हामी चिन्तित भएको अवस्था चाहिँ छ र केही हामी सरसल्लाहहरू पनि गरिरहेका छौँ। ठिक छ सुवेदीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो र यो कोरोनाको समयमा हाम्रा दर्शकलाई धेरै कुराको बारेमा जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद, यहाँको होल टिमलाई धन्यवाद, यहाँको मिडियालाई पनि धन्यवाद। मलाई यो मैले आफूले जानेका मेरो आफ्नो व्यावसायिक विचारहरू साथसाथमा मेरो धार्मिक संस्थागत विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँको सबैलाई धन्यवाद छ। नमस्कार। अहिले खानुभयो भने पनि तर एकैछिन चाहिँ तपाईँलाई 20-25 मिनट जति त्यसले चाहिँ खाना खाएपछि आराम गर्नु पर्छ, सुताउनु गराउँछ। हजुर। कोरोना